नमस्कार, आचार्य राजन शर्मा महाशक्ति योगमा तपाईलाई स्वागत गर्दछु। सदा झैं म आज एउटा विशेष योग आसन, प्राणायाम तथा विभिन्न प्राकृतिक उपचारका उपायहरू लिएर आइरहेको छु। Today I am going to present one special yoga package those who are suffering from anxiety, stress or any unstable situation. You can practice these yogas steps by step. आउनुहोस् सदा झैं हामी स्ट्रेस र एन्जाइटी यानी कि चिन्ता तनावलाई योग विद्याले कसरी ठीक गर्न सक्छ यस बारेमा चर्चा गर्नेछौँ। आसनेन रुजम हन्ति प्राणायामेन पातकम। आसनले हामीलाई के गर्छ? रोग निको पार्छ भने प्राणायामले पातक अर्थात् मनभित्रका विभिन्न नराम्रा खराबीहरूलाई पनि यसले टाढा पुर्याइदिन्छ। आउनुहोस् आज हामी यो आसनलाई प्रयोग गर्नेछौँ। सबैभन्दा पहिला तपाईले सूक्ष्म व्यायाम गरिसकेको हुनुहुनेछ। यो आसन गर्नु अगाडि तपाईको घुँडा दुखेको छैन, तपाईको ब्याक सर्जरी छैन र तपाई गर्भवती हुनुहुन्न भने मात्र यसलाई पछ्याउनु हुनेछ। र आउनुहोस् सबैभन्दा पहिला एन्जाइटी स्ट्रेस कहाँबाट आउँछ त? स्ट्रेस हर्मोनहरू बढ्यो भनेदेखि आउँछ हाम्रो। तसर्थ माइन्डमा डोपामाइन, इन्डोर्फिन लगायतका केमिकलहरू सञ्चार गर्नको लागि हामीले यस्ता आसनहरू गर्नेछौँ। र यो सँगसँगै तपाईले भोजन तथा अन्य दिनचर्या र आहारचर्यालाई पनि तपाईले व्यवस्थित गर्नुपर्ने हुन्छ। आउनुहोस् सबैभन्दा पहिला हामी आउनेछौँ यो हाम्रो शशकासनबाट। आउनुहोस् सबैभन्दा पहिला शशकासन गरौँ। Number 1. This yoga posture is targeted to reduce your stress and anxiety. First of all, today we sit in a Vajrasana. आउनुहोस् वज्रासनमा यसरी बस्नुहुन्छ। When you sit in Vajrasana, make sure your backbone is straight and shoulder goes back. हामी यसरी सिधा आफ्नो ब्याकबोनलाई स्ट्रेट गर्छौँ। जहिले पनि बिर्सिन सक्छ। तसर्थ तपाईँ लौरो साइडमा राखेर आफू यो बराबरको छु कि छैन, म आफ्नो ढाड यता गएको उता गएको कुप्रिएको छ कि छैन, यसलाई जहिले पनि मेन्टेन गर्नुहुनेछ। र यस पछाडि शशकासनमा जो व्यक्ति निराश छ, चिन्तित छ, उसले बिस्तारै श्वास लिनुहोस्। श्वासलाई माथि लिएर जानुहोस्। ब्रिदिङ डीपली, एकदमै माथि, हात कसैले तान्ने जस्तै तपाई भित्री कुम्भकमा हुनुहुन्छ। रिटेन योर ब्रिथ इनसाइड, त्यसपछि ब्रिथ आउट। बिस्तारै तपाई श्वास बाहिर फाल्दै फाल्दै आउनुभयो, तर मेक श्योर योर ब्याक नीड टु बी स्ट्रेट ऑल द वे। ब्रिथ आउट डाउन, एकदमै तल जानुहोस्। त्यसपछि हातलाई तन्काउँदै जानुहोस् र निधारलाई ल्यान्ड गर्नुहोस्। ब्रिथ आउट, ल्यान्ड योर forehead gently and rest for a while. You can count if you want. श्वासलाई बाहिर छाडेर तपाईले गणना गर्न सक्नुहुन्छ। बाह्य कुम्भकमा बसेर तपाईले 1 2 3 4 5 6 7 8 9 10 11 12 13। जब तपाईँ पुरा हुनुहुन्छ बिस्तारै शिरलाई उठाउनुहोस्। पहिला ब्रिथ इन गर्दै फेरि श्वास लिँदै आउनुहोस्। ब्रिथ इन अप र फेरि यहाँ रहनुहोस्, टक्क अडिनुहोस् र बिस्तारै हातलाई तल झार्नुहोस् र पूर्वावस्थामा आउनुहोस् तपाईँ। र यसलाई यो क्रमलाई फेरि दोहोऱ्याउन सक्नुहुन्छ। नाम के हो यसको? शशकासन हो। जसै पनि चिन्ता, तनाव, भय, त्रास हुँदाखेरि तपाईले यो अपनाउन सक्नुहुन्छ। पहिला श्वास लिनुहुन्छ। ब्रिथ इन अप डीपली, गहिरो श्वास, भित्री कुम्भकमा बस्नुभयो, हात माथि लानुभयो, ढाड सिधा छ। त्यसपछि बिस्तारै जेन्टली बेन्ड योर ब्याक फ्रम योर टेल बोन। बिस्तारै तलबाट जानुहोस्, ढाडलाई सिधा गर्दै श्वास तल तल सार्दै जानुभयो र श्वास बहिर्गमन भइरहेको छ र तपाईँ निर्धक्कसँग त्यसरी बस्नुहोस् र यसरी ब्रिथ आउट, श्वास बाहिर छ। अब तपाईँ बाहिर श्वास छ, बाह्य कुम्भकमा आराम गरेर बस्नु भएको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। थ्याङ्क यू। बिस्तारै पहिला हेड लिफ्ट गर्नुहोस् अनि बिस्तारै आउनुहोस् र यसलाई बस्न सक्नुहुन्छ। स्ट्रेट गरेर तपाईँ बस्नुहोस्। तपाईलाई अब धेरै थकाइ लागेको छ, धेरै तनावमा हुनुहुन्छ भनेदेखि यसलाई श्वास बहिर्गमन भइसकेपछि बाह्य कुम्भ गरिसकेपछि पनि लगातार श्वासको
गणना नगरिकन तपाईँले चाहिँ रेचक कुम्भको नगरिकन लगातार आराम गरेर पनि बस्न सक्नुहुन्छ शशकासनमा। र यदि शशकासनमा बस्दाखेरि तपाईँलाई प्रेसरको रोगी हुनुहुन्छ, ढाडमा गाह्रो भइरहेको छ भनेदेखि नगर्नु होला। तर सामान्य अवस्थाको मान्छेले यस्तो ब्लकलाई अथवा तकियालाई प्रयोग गरेर पनि तपाईँले शशकासनलाई अथवा तपाईँको बालासनमा बस्न सक्नुहुन्छ। यस पछाडि आउनुहोस् कि फेरि यसरी जाउँ। हातलाई माथि लानुभयो, श्वास बाहिर फाल्नुभयो कम्प्लिटली, र तपाईँ टाउकोलाई यहाँ राखेर पनि यसरी विश्राम गर्न सक्नुहुन्छ। ताकि तपाईँको ढाडको धेरै दुखाइ छ अथवा घुँडा धेरै दुखाइ छ अथवा तपाईँलाई धेरै प्रेसर छ भने तकिया राखेर टाउको नझुकाइकन पनि शशकासनको लाभ लिन सक्नुहुन्छ। शशकासन, फेरि श्वास लिँदै आउनुहोस् हात माथि अनि बिस्तारै तल रेस्ट गर्नुहोस्। यो नम्बर 1 भयो भने स्ट्रेस हिलिङको लागि। अर्को बालासन रहेको छ। बालासनमा जस्तो तपाईँको जब व्यक्तिले थकाइ तनावको महसुस गर्छ, उसले तत्काल खानेकुरा खोज्न थाल्छ अथवा अरू आराम गर्न थाल्छ। तर तपाईँले बालासनमा बस्नु हो भने यसले तक्षणमा केही बेरमै तपाईँलाई शान्ति दिन्छ। आउनुहोस् कि बालासनमा कसरी बस्ने। यही वज्रासनमा बस्नुभयो। वज्रासनमा बसेर तपाईँले बिस्तारै श्वासलाई बाहिर छाड्दै फाल्दै जानुभयो। अघि शशकासनमा हात अगाडि गएको थियो भने नम्बर 2 मा हामीले यसरी चाहिँ ढाडलाई सिधा गऱ्यौँ। जहिले पनि ढाडलाई सिधा गरेर हामी तल गयौँ र यसरी तपाईँले हातलाई पछाडि लिएर जानुभयो र तल यसरी बस्नुहोस् र यसरी श्वासको गणना गर्नु परेन। तपाईँले आनन्द लिइरहनुहोस्। श्वास स्वाभाविक रूपमा कसरी आइरहेको छ, कसरी गइरहेको छ, त्यसलाई याद गर्नुहोस्। तपाईँ जति बेरसम्म रिल्याक्स गर्न मन लाग्छ त्यो गर्न सक्नुहुन्छ। र कम्तीमा तपाईँले 10 मिनट 15 मिनटसम्म पनि यसरी बस्न सक्नुहुन्छ। र तपाईँको अलि तपाईँले आराम भइसकेपछि बिस्तारै तपाईँ आएर फेरि श्वास लिँदै माथि उड्नुहोस् र यसरी बस्नुहोस्। र दिस इज बालासना। इफ यु आर टायर्ड or if you have got some blur vision or any difficulties in your body, just straight, backbone straight, and slowly breathe out and go back all the way down. यसरी जानुहोस् र यसरी पुरै जानुहोस् र हातलाई पछाडि यसरी समाउनु भएको छ र यसरी यदि तपाईको प्रेसर छ, गाह्रो छ भनेदेखि यसरी ब्लक राख्नुहोस् र यसो पनि तपाईले आराम गर्न सक्नुहुन्छ। यसरी लिएको आरामले तपाईलाई धेरै बेरसम्म थकाइ मेटाइदिन्छ। तपाई रजस्वला हुँदाखेरि दुखेको पेट ढाडलाई पनि यसले ठिक हुन्छ भने अन्य तरिकाले नै हुन्छ। अब यसबाट बालासनलाई यदि तपाईं प्रेसरको रोगी हुनुहुन्छ, घुँडा दुख्ने छ, ढाडको रोग छ भने यो बालासन नगर्नु होला। कृपया हामी अर्को गर्ने छौं र जसलाई आनन्द बालासन भनिनेछ। जसको थकाइ छ, तन्द्रा छ, निन्द्रा पुगेको छैन, उहाँहरू फेरि यसरी शवासनमा सुत्नुहोस्। शवासनमा सुतिसकेपछि बिस्तारै तपाईले आफूलाई आरामदायी महसुस भइसके शरीरको भाषा बुझ्नुहोस्। शरीरले के भन्छ त्यो अनुसार शरीरले अब ठिक छु म, अब चाहिँ तपाईलाई ऐठन छैन भनेदेखि बिस्तारै दाहिने खुट्टा उठाउनुहोस्, देब्रे खुट्टा उठाउनुहोस्, पालै पालो बुढी औँलालाई समाइदिनुहोस्, दुवैलाई बुढी औँलालाई समाइदिनुहोस् यसरी र यसरी समाएर मजासितले तपाईले चाहिँ जति सक्नुहुन्छ टाङलाई फटाइदिनुहोस्, जति सक्नुहुन्छ र टाउकोपट्टि यसलाई तान्नुहोस् र टाउकोपट्टि तान्नुहोस् र तपाईको पेल्भिक फ्लोर, हिप्स र थाई सबैतिर रिल्याक्स भइरहेको छ अहिले। This is a wonderful posture. It's called Ananda Balasana. Ananda Balasana, normally if you have a back pain, if you have a joint pain, or you have a pressure, blood pressure or low pressure, you can practice this posture. Even a couple of minutes postures, you will get amazing benefits, and this is wonderful to release your stress and anxiety or any fatigue, any tiredness in your body. Muscle stress, you can release it. बिस्तारै यसरी समाएर बस्नुहोस्। बस्दा बस्दै तपाईलाई एक खालको अनुभूति आउन थाल्छ। आनन्द बालासन भनिन्छ यसलाई। यसमा तपाई हेर्नुहोस् मसल कसरी तन्किरहेको छ। अब बिस्तारै यसलाई छोड्दिनुहोस् र फेरि अगाडि लिएर आउनुहोस्, ट्विस्ट गर्नुहोस्, फेरि श्वास फेर्दै लानुहोस्, फेरि ल्याउनुहोस्। यसका विभिन्न व्यायामहरूलाई भेरिएसनलाई तपाईले गर्न सक्नुहुन्छ र यसरी तपाईले पुरै टाङलाई फट्याएर पनि गर्न सक्नुहुन्छ र धेरै बेर बसिसकेपछि तपाईको लोअर मसल, लोअर ब्याक पेनलाई पनि ठिक हुन्छ भने फेरि शवासन बस्नु। शवासनबाट सुरु भएर शवासनमा इन भएको छ। रिल्याक्स योर फिट, रिल्याक्स योर नी, रिल्याक्स योर एंकल, रिल्याक्स योर थाई, रिल्याक्स योर बैक एंड हेड, कम्प्लिटली रिल्याक्स। जब श्वास
सामान्य अवस्थामा आउँछ। त्यसपछि बिस्तारै देब्रेपट्टि हातले यसरी सपोर्ट दिनुहोस् र बिस्तारै उठ्नुहोस् र यो हामीले स्ट्रेस रिलिज गर्नको लागि हामीले तेस्रो स्टेपको गऱ्यौँ भने अब आउनुहोस् कि एकपाद कपोतासन। Now, we would like to proceed for a third step to release your stress and anxiety, which is called Kapotasana or the Kapotasana, half pigeon pose. First of all, you need to stay like in a dog posture. यसरी बस्नुहोस् तपाईँ मार्जार पोषण गर्नु अगाडिको बसाइ जस्तरी। त्यस पछाडि बिस्तारै तपाईँले दाहिने खुट्टोलाई यसो हल्लाउनुहोस्। दाहिने खुट्टोलाई हल्लाएर बिस्तारै दाहिने खुट्टोलाई अगाडि बढाउनुहोस् र परसम्म पुर्याइदिनुहोस्। यसरी दाहिने खुट्टो यति परसम्म आयो र यसरी आएपछि एउटै लाइन हुनुपर्छ। This need to be one line straight, and you just need to make sure you are straight. You neither crossing your legs or twisted your body. Just be straight. यसरी बस्नुहोस्। सिधै बसेर तपाईको यो लौरोले नाप्नुहोस् कि तपाईँ एउटै लाइनमा हुनु पर्यो। खुट्टा माथि यसरी पनि हैन, खुट्टा तपाईको सिधा हुनु पर्यो। यसरी सिधा भइसकेपछि यो भाग पनि तपाईको सिधा हुनु पर्यो र यसरी भइसकेपछि बिस्तारै तपाईले श्वास लिनुहोस्। ब्रिथ इन अप, माथि जानुहोस् र यसलाई यही अवस्थामा स्ट्रेट बस्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। अब बिस्तारै ब्रिथ आउट गर्दै आउनुहोस् र तपाईलाई प्रेसर छैन भनेदेखि बिस्तारै यसरी अगाडि बढ्नुहोस्। हातलाई यहाँ राख्नुहोस् र अनि रेस्ट गर्नुहोस्। यसरी रेस्ट गरेर जति बेरसम्म रेस्ट गर्न सक्नुहुन्छ रेस्ट गर्नुहोस्। रेस्ट गरिसकेपछि जब तपाईलाई महसुस हुन्छ अब उठ्न सक्छु, बिस्तारै श्वास लिनुहोस् र यसरी आउनुहोस् पूर्वावस्थामा र फेरि हातलाई बिस्तारै माथि लिएर जानुहोस्। ब्रिथ इन अप, होल्ड, रिटेन योर ब्रिथ एन्ड स्ट्रेच योर ह्यान्ड्स। Make sure your leg is all the way stretching and not bending or lifting your knee. यसरी बस्नुहोस्। Breathe in deeply, hold and then count. 1 2 3 4 5 6 7 8 9 10 11 12। Then slowly breathe out. बिस्तारै आउनुहोस्। श्वास फाड्दै फाड्दै बिस्तारै बिस्तारै अनि फेरि आउनुहोस्। फेरि यसरी तपाईँ खुट्टा यसरी बस्नुहोस्, रेस्ट गर्नुहोस् र यसरी गर्दा सम्पूर्ण मसलमा भएको टेन्सन सबै गइसकेको छ। रेस्ट पनि गर्न पाउनु भएको छ भने इनर थाई मसल जसरी मसलहरुमा भएका तपाईको तनावहरु पनि रिलिज भइरहेका छन्। लेट्स रिपिट अदर साइड टुगेदर। र यसरी नै तपाईले अर्को साइडलाई गर्न सक्नुहुन्छ। पहिला चाहिँ चतुष्पादमा बस्नुहोस् यसरी र चतुष्पाद भनेको 4 पाउको यसरी बस्नुहोस् र बसेपछि फेरि तपाईले अघि जुन खुट्टा लगेको थियो त्यो खुट्टाको अर्को तर्फबाट लिएर आउनुहोस् कि यो खुट्टालाई तपाईले अब बिस्तारै अर्को खुट्टा योलाई अगाडि लिएर जानुहोस् र यसरी तपाईको मेक स्योर यो लेग इज स्ट्रेचिङ। यति पनि गर्नु भएन, यसरी उठ्न पनि भएन, एकदमै स्ट्रेच हुनु पर्यो, एकदमै तलसम्म पुगेको हुनु पर्यो, यति साह्रो हुनु पर्यो। तपाईको यहाँनेर हेर्नुहोस् यो लेभल यहाँ मिल्नु पर्यो र एउटै लाइनमा घोडो र खुट्टो जानु पर्यो। यहाँ चाहिँ एकदमै तपाई सजग रहनुहोस्। त्यसपछि मात्र तपाईले ब्रिथ इन गरेर श्वास लिँदै यसरी माथि जानुहोस् र तपाईको हिट यहाँ भइरहेको छ। यहाँको मसललाई तपाईले ट्विस्ट गरिरहनु भएको छ र यसमा चाहिँ गल्ती के हुन सक्छ भने बडी यसरी ट्विस्ट हुनु भएन, सिधै अगाडि जानु पर्यो, नत्र यसमा भार पर्छ तपाईको। यो मसललाई तपाईले जोगाउनु पर्ने हुन्छ, नत्र सही कामको लागि गर्दा यसले गलत पनि बेफाइदा निकाल्न सक्छ। फेरि ब्रिथ इन अप, माथि जानुहोस्, सिधा यसरी बस्नुहोस् र काउन्ट गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। यसरी बस्नुहोस्। तपाईको हात स्ट्रेट हुनु पर्यो र फेरि ब्रिथ आउट, तल जानुभयो र यदि तपाईलाई गाह्रो छैन, प्रेसरको रोगी हुन्न भने बिस्तारै यसरी जानुहोस् र रिल्याक्स गर्नुहोस्। र रिल्याक्स गर्दाखेरि पनि यो खुट्टो स्ट्रेच भइरहेको हुनु पर्यो। श्वास नर्मल, जब तपाईको श्वास थकान जान्छ त्यसपछि बिस्तारै फर्किनुहोस् र अनि आउनुहोस्। Now come to the normal position. Tap your body. When you tap, keep tapping your body. When you tap, you re-energize, revitalize. So keep tapping in every now and then, or after every posture you complete, you need to tap it. Now we are heading towards the another posture, which is called Ekapada Kapotasana.
अब अर्को हामी एक पाद कपोतासन गर्नेछौँ। कपोतासन नै हो तर स्ट्रेस रिलिज हुने खालको कपोतासन। तपाईँ यसरी बस्नुभयो र यसरी बसिसकेपछि चतुष्पदमा बसेर बिस्तारै यो खुट्टालाई अगाडि लानुभयो। यो खुट्टा लगिसकेपछि यो तन्किनै रहेको छ। यो तन्किँदा तन्किँदै तन्किँदा तन्किँदै तपाईँले आफू स्टेबल हुनुहोस्। जब आफू स्टेबल छु, म सिधा छु भन्ने लागिसकेपछि बिस्तारै तपाईँको चाहिँ यहाँनिर यो खुट्टालाई समाउनुहोस् र मजासितले यो खुट्टालाई समाइसकेपछि तपाईँको शरीर स्थिर भयो। अब स्थिर भइसकेपछि अब बल्ल तपाईँले यसलाई चाहिँ बस्न सक्नुहुन्छ र यसलाई फेरि राखिदिनुहोस् र यहाँबाट सुरु गरौँ यसरी चाहिँ। र यहाँ चाहिँ ब्रिथ आउट, श्वास बाहिर फालिदिनु भयो। खुट्टा एउटाले समाउनु भयो, सिधा छ तपाईँको घुँडा र अब अर्कोले समाइदिनुहोस् यसरी। र यसरी तन्काउनुहोस्, खुट्टालाई तन्काउनुहोस्, जिउलाई तन्काउनुहोस् यसरी मजासितले। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 बिस्तारै राख्नुहोस्। अब एकदम रिपले अर्को खुट्टाले आउनुहोस्, चतुष्पदमा बस्नुहोस्। यो घुँडालाई माथि उठाइदिनुहोस्। जब माथि उठाइदिनुहुन्छ र त्यस पछाडि फेरि तपाईँले खुट्टालाई उठाइदिनुहोस्, यसरी जानुहोस् र अनि फेरि यसरी सिधा आउनुहोस्। शरीरलाई सिधा बनाउनुहोस्। शरीर सिधा भइसकेपछि खुट्टालाई तन्काइदिनुहोस् प्रेसकन र यसरी किलोमा बाँधेको वस्तु जस्तरी यसरी तन्किन्छ र यसरी तन्केर ब्रिथ इन भएको छ तपाईँको। यहाँ श्वास थुनेर राख्नु भएको छ। अब ब्रिथ आउट गर्नुहोस्। अब गन्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 अब फेरि आउनुहोस् र यो एक पाद कपोतासन। अब आउनुहोस् कि एक पाद कपोतासन पछाडि हामी अर्को नम्बरमा सुप्त वज्रासन गर्नेछौँ। सुप्त वज्रासन भनेको वज्रासन यो भइहाल्यो। सुप्त वज्रासन भने सुतेर गरिने भयो। लेट्स प्र्याक्टिस सुप्त वज्रासन। इन सुप्त वज्रासन you just need to make sure backbone is straight as always, and you can keep measuring, or you can do in front of the mirror, and then slowly you just need to take out your feet outside of your body, and the another also the same, and make sure your knee together. यो घुँडा दुईटै एकै ठाउँमा जोडिएका छन् र घुँडा जोडिएर तपाईको यसरी ढाड सिधा छ र यस पछाडि बिस्तारै ब्रिथ आउट गर्न श्वासलाई बाहिर फाल्दिनुहोस्। श्वासलाई बाहिर फाल्दै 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 यसरी जानुहोस् र यसरी घुँडाले टेक्नुहोस् र घुँडाले यसरी चाहिँ कुइनुले टेकिसकेपछि जेन्टली नाउ यु बेन्ड अल द वे ब्याक। यसरी जानुहोस्। जब तपाईँ स्थिर भइसक्नु भयो अब हातलाई माथि यसरी राख्नु भए पनि हुन्छ, कुइनुलाई कुइनु बाँधेर, र अझ अरू कसैले तान्दिएको जसरी माथि सलक्क यसरी हातलाई लान सक्नुहुन्छ। यसो गर्दाखेरि घुँडा जोडिएको छ तपाईँको, यो आनन्द रिल्याक्स हुनुहुन्छ। यसले के गर्छ, मसल्स पेनहरू र ब्याकबोनमा भएको स्ट्रेस हर्मोनलाई अथवा जति पनि तपाईँको दिमाग मस्तिष्कमा सेरोटोनिन तपाईँको इन्डोर्फिन जानलाई कमी भइरहेको अवस्थामा यसले चाहिँ सञ्चार गर्न सहयोग गर्छ। शरीर पूर्ण रूपमा तन्किएको छ। हत्केलादेखि लिएर पैतालासम्म सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू, टुपीदेखि लिएर छाती गर्दन सबै तन्किएको छ। रिल्याक्स हुनुहुन्छ। श्वासलाई स्वाभाविक रूपमा छोड्नुभयो। तपाईँ हेरिरहनुहोस् आफूले आफ्नै श्वासको गतिलाई। बिस्तारै तपाईँ यहाँ आउनुहोस् र आनन्दसँगले फेरि यसमा चाहिँ मेक स्योर यु निड टु कम gradually. You just need to get support from your right hand and left hand, and gently you stay and come at the normal वज्रासन। फेरि वज्रासनको अवस्थामा आउनुहोस् र वज्रासनमा आइसकेपछि यो सुप्त वज्रासन तपाईँले दुवैपट्टि गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि घुँडाको रोग भएकोले नगर्ने र त्यस्तै गर्भवतीहरूले नगर्ने, ढाडको अपरेसन गरेकाहरूले पनि नगर्ने, अरूले गर्नुहुन्छ। Keep tapping your body. Now we will proceed for the next posture, which is also called Virabhadrasana, the warrior posture. Now we're going to present three different types of warrior, र तीनवटा फरक खालका warrior pose छन् र त्यसको लागि तपाईको बिस्तारै तपाईले यसरी बस्नु भएको छ वज्रासनमा। सुप्त वज्र तपाईको अधोमुखासनमा जानुहोस्। अब उठेर गर्ने आसन गर्दै छौं हामी। यसरी तपाईले बिस्तारै यो खुट्टालाई बिस्तारै यता लिएर जानुहोस् सकेसम्म, र यसरी लिएर जानुभयो सुप्त वज्रासनबाट। र यो जसरी तपाईले
अश्व सञ्चालन गर्नुहुन्छ सूर्य नमस्कारमा, त्यस्तै गरेर तपाईँले यसलाई यहाँ राख्नुभयो र बिस्तारै यो खुट्टालाई लिएर आउँदै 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 तपाईँले यहाँनिर यो खुट्टो तेर्सिएको छ, यसरी सिधा गर्नुहोस्। मेक स्योर यु निड टु मेन्टेन योर ह्यान्ड लेभल एन्ड लेग लेभल एज वेल। तपाईँले यहाँ चाहिँ बिस्तारै के गर्नु पऱ्यो भन्दाखेरि यो खुट्टोलाई स्ट्रेट हुनु पऱ्यो। तपाईँको यो 90 डिग्रीमै हुनु पऱ्यो यो खुट्टा, अनि यो पनि यसरी तन्केको हुनु पऱ्यो। यो बराबरी हुनु पऱ्यो भने यो लेभल चाहिँ तपाईँको एकदम स्ट्रेट, यसरी जाँदाखेरि स्ट्रेट हुनु पऱ्यो। र यसरी भइसकेपछि बल्ल तपाईँले ढाडलाई यो जिउलाई सिधा पारेर यसरी बस्न सक्नुहुन्छ। अनि ब्रिथ इन थियो, अब ब्रिथ आउट गर। ब्रिथ इन, एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। यसरी आउनुहोस्। अब फेरि यसरी भयो। यसलाई नै अर्कोतर्फ जाउँ। अर्कोतर्फ फेरि यहाँनिर आउनुहोस्। तपाईँ यो खुट्टालाई सिधा पारिदिनुहोस्। यो खुट्टा सिधा छ र यो तिघ्रा पनि सिधा भयो। यो पूर्ण रूपमा तन्किएको हुनु पर्यो। औँलाहरू अगाडि गइरहेको छ र बिस्तारै यसैमा अझै तल जानुहोस्। कति जान सक्नुहुन्छ अझै तल जानुहोस्, अझै तल जानुहोस्, अझै तल जानुहोस् र अनि बिस्तारै यसलाई तन्काइदिनुहोस् यसरी। अनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13। फेरि आउनुहोस्। नमस्कार। अब हामी अर्को आसनमा जाँदैछौँ। यो वारियर पोजकै हामीले हात माथि लाने गरेर यसरी सिधै तपाईँले उभिनु भएको थियो। उभिएर खुट्टोलाई अगाडि लिएर जानुभयो। एउटा खुट्टो अगाडि, औँलाहरू उता फर्किएका छन्, एउटा अगाडि फर्किएको छ र खुट्टाको औँलाहरू देब्रेपट्टि फर्किरहेको छ। एउटा खुट्टाको बिस्राएर यसलाई 90 डिग्रीमा लिएर जानुहोस्। यो घुँडालाई जति सकिन्छ यहाँ बस्नुहोस्। यो प्यारलल नभएसम्म, यो खुट्टा नतेर्सेसम्म जानुहोस्। यस्तो मात्रै पनि होइन, पुरै जानुहोस्। तल जानुहोस्, तल जानुहोस्, तल जानुहोस्, तल जानुहोस्। यसरी चाहिँ यो स्ट्रेट भयो। तपाईँको यो लेभल एउटै लाइनमा भयो। यो भइसकेपछि यो ढाडलाई सिधा लिएर आउनुहोस्। यो सिधा एक लाइन भयो। अनि हातलाई सिधा गर्नुहोस्। अब ब्रिथ इन। अब गणना, एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। ब्रिथ इन अप। फेरि यसरी आउनुहोस्। अनि फेरि श्वासमा कन्फ्युज नहुनुहोस्। शरीर खुम्चिँदाखेरि श्वास बाहिर, शरीर चाहिँ लिँदाखेरि श्वासले भर्नुहुन्छ तपाईँले। अब फेरि अर्को खुट्टामा जानुहोस्। यसरी नै यसरी गएर तपाईँले यो जब खुट्टालाई सिधा पार्नुभयो त्यसपछि जिउ सिधा आउनुहोस्। आइसकेपछि फेरि श्वास लिनुहोस्। ब्रिथ इन डिपली। अनि भित्री कुम्भकमा हुनुहुन्छ। अनि एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। गुड, वन्डरफुल। आउनुहोस्। अब अर्को हामीले यो सँगै नृत्य वीरासन अर्थात् डान्सिङ नट वीरासनलाई हामीले गर्नेछौँ र यस पछाडि हाम्रो उठेर गर्ने प्राय सकिनेछ। आउनुहोस् कि अब खुट्टालाई यसरी नै राख्नुहोस्। यसरी नै राखिसकेपछि जब यो खुट्टा तेर्सिएको छ र यसमा हातलाई माथि लानुहुन्छ, यसरी पूर्ण रूपमा भइसकेपछि ब्रिथ इन अप। श्वास माथि लैजानुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। ब्रिथ आउट। फेरि अर्कोतर्फ जानुहोस्। सिधा जानुहोस्। यसलाई स्ट्रेट गरिदिनुहोस्। स्ट्रेट गरेर फेरि ब्रिथ इन अप। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। यसले के गर्यो त भन्दा पुरै तपाईँको लिगामेन्टलाई, मसललाई तन्काइदियो। त जब कि हाम्रो चाहिँ जति पनि स्ट्रेस हर्मोनहरू छन् त्यसलाई रिलिज गर्नलाई काम गर्यो। अब वान लास्ट वीरभद्रासन गर्नेछौँ। वीरभद्रासन कसरी गर्छौँ त हामीले यो खुट्टोलाई स्ट्रेट पारिदिनेछौँ र हाम्रो जिउ, यो खुट्टा र हात बराबरी हुनेछ। यसरी चाहिँ हामी जानेछौँ। र आउनुहोस् कि बिस्तारै ब्रिथ आउटमा आउनुहोस्। श्वास बाहिर छ, श्वास बाहिर गइरहेको छ र जिउलाई उचालिदिनुहोस्। पुरै खुट्टालाई उचालिदिनुहोस्, तन्काइदिनुहोस्। यसरी एकदम तन्केको हुनु पर्यो। खुट्टा तन्केको छ। एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। फेरि ब्रिथ इन,
श्वास लिँदै आउनुहोस्, फेरि अर्कोतर्फ जानुहोस्। यसले गर्दाखेरि तपाईँको क्यालोरी बर्न पनि भइरहेको छ भने तपाईँको स्ट्रेस पनि बाहिरिरहेको छ। आउनुहोस्, लेट्स स्टेप हियर, होल्ड योर legs, and when you feel stable, then slowly gently kick back and extend your hand and breathe out, breathe in. Extend your leg and hands together in the same line. Count 1 2 3 4 5 6 7 8 9 10 11 12 13. Breathe in. Good. यसरी यो वीरभद्रासन भयो। यसलाई चाहिँ लगातार तपाईँले वीरभद्रासनलाई गरेर ट्यापिङ गर्न सक्नुहुनेछ र यसरी ट्यापिङ गरिसकेर मजासितले तपाईँले वीरभद्रासन गर्नुभयो। अब आउनुहोस् कि गोमुखासन गर्नेछौँ हामी। स्ट्रेस भगाउनलाई एकदमै राम्रो आसन मध्येको गोमुखासन हो। कुनै पनि आसनलाई तपाईँले विधिपूर्वक निरन्तर फ्लोमा बगाउनु भयो भने योग गरेर तपाईँको पसिना मजासितले बग्छ। जसरी अहिले तपाईँले मलाई देख्न सक्नुहुन्छ, मेरो चाहिँ काखीमुनिदेखि लिएर अन्य पसिना आइरहेको छ र मैले अहिलेसम्म यो 7वटा आसन गरेँ। अब हाम्रो 2-3 वटा हामी पुनः आसन गर्नेछौँ। सबैभन्दा पहिला आउनुहोस् कि हामीले अब गोमुखासन गर्नेछौँ। गोमुखासनमा धेरै जस्तो मिस्टेक के हुन्छ धेरैको भने कुन हातलाई माथि लाने भन्ने छ। तसर्थ आउनुहोस् हामी त्यसलाई गरौँ। सबभन्दा पहिला खुट्टालाई एक्सटेन्ड गरेर बस्नु भएको थियो तपाईँ, अनि ट्यापिङ गर्नुहोस्। Let's practice Gomukhasana. In Gomukhasana, people normally do mistake to change their hands. आउनुहोस् कि सबैभन्दा पहिला यसरी यो खुट्टालाई बिस्तारै दाहिने खुट्टालाई तपाईँले यो घुँडामाथि यसरी राख्नुहोस्। Let's bend your right leg. यसरी बेन्ड गरिदिनु भयो, घुँडामाथि घुँडा राख्नुभयो। अब देब्रेलाई बेन्ड गरेर लिएर आउनुहोस्, देब्रेलाई बेन्ड गरेर लिएर आउनुहोस् र अनि यसपछि घुँडामाथि घुँडा यसरी बस्नु पर्यो। ठ्याक्क यो चाहिँ गाईको मुख जस्तरी। You need to make this shape is like a cow mouth. र यसरी चाहिँ घुँडामाथि घुँडा छ र तपाईँ बिचमा हुनुहुन्छ यसरी। र अब यसरी बसेपछि तपाईँको शरीर भइसकेपछि ब्याकबोन स्ट्रेट, सोल्डर गोज ब्याक अगेन, एन्ड देन यो घुँडा यहाँ हेर्नुहोस् कुन हात लाने भन्दा यो दाहिने खुट्टो मोडिएको हुनाले दाहिने हातलाई माथि लैजानु पर्यो र देब्रे हातलाई यताबाट लिएर जानुहोस् र यहाँ समाउने प्रयास गर्नुहोस्। तपाईँले एकदम सितले समाउनुहोस् अनि स्ट्रेट भएपछि ब्रिथ आउट। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 बिस्तारै आउनुहोस्। र त्यस्तै गरेर तपाईँले यो अर्को घुँडालाई यसै गरी नै पन्छाउनुहोस्, ट्यापिङ गर्नुहोस्। हातमा मसलमा जोड परेको छ भनेदेखि यसरी भइसकेपछि बिस्तारै जहाँ दबाब छ त्यहीँ चाहिँ ट्यापिङले एकदम काम गर्छ। अब आउनुहोस् कि अघि यो दाहिने खुट्टो माथि थियो भने अब बिस्तारै देब्रे खुट्टोलाई यसरी लिएर आउनुहोस्। सुरुमा यसरी बस्नु भएको थियो, त्यसलाई मोडे तपाईँले यसलाई लिएर आउनुभयो मोडेर, त्यस पछाडि फेरि अर्कोतर्फ लिएर जानुभयो र यसलाई अझ कसिएर लिएर जानुहोस्। तपाईँको यो गाईको मुख जस्तरी घुँडाभन्दा घुँडा माथि पर्छ। कतिको धेरै पर पुग्छ भने कतिको धेरै ओर हुन्छ, त्यसो त यसमा विचार गर्नुहोस्। गाईको मुख जस्तो भइसकेपछि अब यो देब्रे खुट्टा माथिबाट भएको हुनाले देब्रे हात, लेट्स चेन्ज योर लेग एन्ड देन लिफ्ट योर left hand as your left leg is up than the right leg. र यसरी यसरी माथि लैरहनु भएको छ। then slowly try to hold your hand at back whatever you can reach. If you can't reach, that's okay. It's not the competition. You can reach. Backbone straight. माथिको हातले तलको हातलाई समाइरहनु भएको छ। ब्याकबोन स्ट्रेट छ, घुँडामाथि घुँडा छ र यसरी बस्नुभयो। ब्रिथ इन अनि गन्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 बिस्तारै आउनुहोस्। र तपाईलाई यसरी नै तपाईँ कसरी बसिरहन पनि सक्नुहुन्छ। यसले चाहिँ तपाईको थाइराइडदेखि लिएर थाइका मसलहरूलाई, स्वादिष्ठान चक्रलाई स्ट्रङ बनाउँछ। आउनुहोस् अब हामी कसरी यो हातलाई पछाडि गर्छौँ त तपाईँको भनेदेखि अब यहाँनिर हेर्नुहोस् कि पछाडि फर्केर गर्नेछु म, ताकि तपाईँलाई अलिक सजिलो होस् भनेर। जस्तो तपाईँले पछाडि यसरी राख्नुभयो भने यो हात कसरी जान्छ त? म अब अहिले दाहिने खुट्टालाई माथि राखिरहेको छु, देब्रे खुट्टा यसरी आइरहेको छ। तपाईँको ढाड सिधा हुनु पर्यो। हातलाई कसरी जाने तपाईँले पुरै पुर्याउनु पर्छ भन्ने छैन। गयो भने लैजानुहोस् यसरी मजाले, होइन? अब गएन भने नि केही छैन, आफ्नो शरीरले जति धान्छ त्यति
र यसरी तपाईँ जानुहोस् र हातलाई समाउनुहोस् र ढाड सिधा अनि गन्नुहोस् 1 2 3 4 5 6 7 8 9 10 11 12 13 फेरि बिस्तारै आउनुहोस् र ब्रिदिङ गर्नुहोस्। यसरी गोमुखासनबाट तपाईँले ठुलो लाभ लिन सक्नुहुन्छ। र अब गोमुखासन सकिएपछि यसो धेरै आसनहरू छन्, तर तपाईँले स्ट्रेस रिलिजको लागि यति गर्नुभयो भने पनि दैनिक रूपमा तपाईँले 30 मिनट लगानी गर्नुहोस्। एन्जाइटी, स्ट्रेस, जति पनि हर्मोन डिसअर्डर छ यसलाई ठिक गर्छ। अब यो सँगसँगै तपाईँले 3वटा प्राणायाम यसमा जोड दिनुहोस्। र गोमुखासन गरिसकेपछि तुरुन्त तपाईँले शवासनमा बस्नुहोस्। पहिला आफ्नो श्वासलाई नर्मलाइज गर्नुहोस्। लेट्स सिट अन अ शवासन. Savasana is like a dead body, resting pose, peace pose. Normally in Western world we call it peace pose. हामीले शवासनलाई relax your feet, relax your knee, elbow, chest, neck, back, head, relax, completely relax. यसरी बसिसकेपछि बिस्तारै तपाईँ पूर्ण विश्राम आउनुभयो। देब्रेपट्टि टाउकोलाई समाउनुहोस् र बिस्तारै सपोर्ट दिएर तपाईँ उठ्नुभयो र शवासन सकेपछि आउनुहोस्। अब हामी मुख भस्त्रिका गर्दैछौँ। मुख भस्त्रिका कसरी गर्ने त भन्दा अरू भस्त्रिका जस्तै गरेर तपाईँको भस्त्रिका सामना त्यहाँ श्वास लिन्छौँ, पूरक भित्र रोक्छौँ, कुम्भक बाहिर फाल्छौँ, रेचक। यसैलाई नै हामीले श्वास भस्त्रिका भनिन्छ। 5 सेकेन्ड लगाएर श्वास लिनुभयो, भित्र रोक्नुभयो 10 सेकेन्ड, अब फेरि बाहिर फालिदिनु भयो 5 सेकेन्ड लगाएर। यो सामान्य भस्त्रिका हो भने अब मुख भस्त्रिका स्ट्रेसलाई एकदमै रामबाण। लेट्स प्र्याक्टिस मुख भस्त्रिका। Just sit in a cross leg or any other position and then slowly breathe in. Breathe in deeply. One more time. One last time. जब यो फुलिसक्छ, तपाईँ पेट फुल्यो, एकदमै फोक्सो भरिएको छ, त्यस पछाडि तपाईँले यहाँ घोडा राख्नुहोस् र सर्पले जस्तरी मुखबाट एकदम श्वासलाई फाल्दै बाहिर निस्नुहोस्। सम्पूर्ण गयो। ब्रिथ आउट कम्प्लिटली। देन ब्रिथ इन। श्वास लिँदै माथि आउनुहोस्, माथि आउनुहोस्, माथि आउनुहोस्, माथि आउनुहोस्। पुरा भरियो श्वास भरेपछि केही बेर भित्री कुम्भकमा रहनुहोस्। 10 सेकेन्डको भित्री कुम्भक भइसकेपछि एकैचोटि मुखबाट श्वास फाल्नुहोस्। फेरि श्वास लिँदै आउनुहोस्, फेरि ब्रिथ आउट। यो क्रमलाई तपाईँ 10 चोटिसम्म दोहोऱ्याउनुहोस्। मुख भस्त्रिकाले एकदमै राम्रोसँग तपाईँको स्ट्रेस, एन्जाइटी जान्छ। तपाईँको मान्छे नै फरक बन्नुहुन्छ तपाईँ 10 दिनसम्म गर्नुभयो भनेपछि नियमित रूपमा गर्दा त अझै राम्रो भयो। हामीले औषधिमा अन्य कुरामा दौडिनुभन्दा तपाईँले हामीभित्र रहेका यस्ता दिव्य ऊर्जालाई सदुपयोग गरेर एउटा असल मानिक, आरोग्य मानिक बन्न सक्नुहुन्छ। अब आउनुहोस् कि महाप्राण ध्वनि गर्नेछौँ हामी। महाप्राण ध्वनि चाहिँ यसरी बस्नु भएको छ। बस्दा बस्दै तपाईँले चाहिँ के गर्नुहुन्छ भने हातलाई यसरी माथि लानुहुन्छ र हातलाई माथि लगेर तपाईँले यसरी यहाँनिर राख्नुहुन्छ हत्केलामा, र एउटा हात चाहिँ तपाईँको मुद्रामा रहन्छ, ब्याकबोन स्ट्रेट, र गहिरो श्वास लिनुहुन्छ भित्र पहिला। ब्रिथ इन डीपली एन्ड देन हमिङ एन्ड स्लोली ब्रिथ आउट व्हाइल यु हमिङ। Just feel the vibration in your crown center while you humming. Again, breathe in. पुरा भर्नुहोस्। पुरकमा पुरा फोक्सो भरिएको छ। हात माथि लानुहोस्, मनलाई यहाँ क्राउन सेन्टरमा राख्नुहोस्। Focus your mind on the crown center and then hum and release. Breathe. मैले 2 चोटि गरेँ, बाँकी 10 चोटि गर्ने काम तपाईँको, र यसलाई 10 चोटि दोहोऱ्याउनुहोस्। तपाईँ त्यस पछाडि तपाईँ आफ्नो ब्लड प्रेसर अथवा अन्य कुराहरू चेक गरेर जानुहोस्। अब यो सँगसँगै हामी काकी मुद्रा गर्नेछौँ।
काकी मुद्रा स्ट्रेस हिलको लागि असाध्यै राम्रो मुद्राको रूपमा मानिन्छ। काकी भनेको यो कौवाको जस्तो मुद्रा भयो र यो आखिरी मुद्रा यो स्ट्रेस हिलिङको लागि हुन त थुप्रै छन्, तर यो विधिलाई हामीले अपनाउनेछौँ। आउनुहोस् काकी मुद्रा कसरी गरिन्छ भने पहिला तपाईँले नाकलाई बन्द गर्नुहुन्छ। पहिला तपाईँले यसरी अम्लालाई बन्द गर्नुभयो, सबै अम्लालाई यसरी छोइदिनु भयो। यसरी गरेर तपाईँले नाकलाई बन्द गर्नुहुन्छ र नाकलाई बन्द गरेर मुखबाट श्वास लिँदै जानुहुन्छ माथि कौवाले जस्तो मुख पारेर। अनि माथि गएर तपाईँले जालन्धर बन्दमा आउनुहुन्छ नाक बन्द गरेर, चिउडो बन्द गरेर, र अनि नाकलाई छोडिदिएर बिस्तारै नाकबाट मुख बन्द गरेर श्वास माथि लानुहुन्छ र छोडिदिनुहुन्छ। आउनुहोस् पहिला तपाईँले बिस्तारै नाकलाई बन्द गर्नुभयो। अब श्वास लिँदै माथि जानुहोस् कौवाको जस्तो मुख बनाएर। जालन्धर बन्दमा आउनुहोस्। छोडिदिनुहोस्। पूर्ण रूपमा ब्रिथ आउट गर्नुभयो। लेट्स रिपिट इट। हातलाई पहिला बनाउनु भयो, कान्छी अम्लादेखि लिएर गएर यो बुढी अम्लाले यहाँ थिचिदिनु भयो। कौवाको जस्तो मुख बनाएर श्वास लिँदै माथि जानुभयो। जालन्धर बन्दमा आउनुहोस्। चिउडोले भित्री कुम्भमा बस्नुहोस्, चिउडोले छातीमा छोएर। अब बिस्तारै नाकलाई छोडिदिनुहोस्, मुख बन्द, नाकले श्वास फाल्दै जानुहोस्। वान लास्ट टाइम, नाक बन्द। यसरी रिल्याक्स हुनुहोस्। यसो गर्दा मुख भरिएको हुनु पर्यो तपाईँको, किनभने श्वास स्वर आयो, पेट पनि भरियो, मुख पनि भरेर राख्नुपर्ने हुन्छ तपाईँले। यसरी छोडेपछि बिस्तारै टायरबाट हावा खुसी यसरी जान्छ। र यो एउटा काकी मुद्रा थियो। यसलाई बाँकी गर्ने तपाईँको जिम्मा भने अब ध्यान गर्नुहुनेछ। ध्यान गर्दाखेरि विभिन्न विधिहरूमध्ये स्ट्रेस हिलिङ गर्नलाई तपाईँले शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म प्रत्येक अङ्गलाई मनले सम्झिँदै जानुहोस्। जब मन बाहिरिन्छ, मन बाहिरिएपछि फेरि वेलकम ब्याक भन्दै आउनुहोस् र तपाईँ फेरि शरीरलाई शिरदेखि पाउसम्म जानुहोस्। म शान्त छु, म आनन्दमा छु, मैले संसारका सारा कुरालाई सक्नुपर्छ, गर्नुपर्छ, मैले मात्रै भन्ने छैन, केही कुरा मैले छोड्न सक्छु भन्नुहोस्। प्रसन्न चित्तले आनन्दित भएर खुसी भएर फेरि हातलाई मान्नुहोस्, भगवान्प्रति आभार रहनुहोस्, ईश्वरलाई धन्यवाद दिनुहोस्, गुरुलाई धन्यवाद दिनुहोस्। प्रसन्न भएर ओम नमस्कार भन्नुहोस्। गुरु मन्त्र गरेर ऋण अथवा आभार प्रकट गर्नुहोस्। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। प्रसन्न भएर तपाईँ शान्त रहनुहोस्। यो दुःख जिन्दगीमा कसले आउँदैन र, कठिनाइ कसलाई हुँदैन र, त्यही कठिनाइ र दुःखका बीच नै हामी अगाडि बढ्न सक्नु छ। लाग्यो ठेस हिँड्न सिकाएर जान्छ, आयो दुःख बाँच्न सिकाएर जान्छ। जो हाँस्न सक्छ हजार हारहरूमा, भाग्यले उसैलाई साथ दिएर जान्छ। नमस्कार, शुभ होस्।